राखेको होस्। अब हामी अबेर नगरिकन, तपाईहरुलाई याद छ, तपाईहरुलाई थाहा छ, हामीले निरन्तर रूपमा विवाह र परिवारको आज चौथो हप्तामा हामी गइराखेका छौं र म अब अबेर नगरिकन स्क्रिन शेयरमा म गइहाल्ने छु। जस्ट एक मिनट है। ओके ओके, तपाईले यहाँ शीर्षकमा मलाई विश्वास छ तपाईहरुले देखिसक्नु भएको छ, विवाह र परिवारमा परमेश्वरको उद्देश्य। अनि गएको हप्ता हामीले सिकेका थियौं विवाह र परिवारको बाइबलीय दृष्टिकोण। आज हामी सिक्न जाँदैछौं विवाह र परिवारमा परमेश्वरको उद्देश्य के हो। लियो टोल्स्टाय भन्ने व्यक्तिले यसरी भन्नुहुन्छ, विवाह गर्नुभन्दा पहिले 100 पटक होइन 1000 पटक सोच। मैले निरन्तर रूपमा तपाईहरुलाई उत्साह दिइराखेको कुरा चाहिँ यो वैवाहिक जीवन अर्थात् विवाह गर्नु भन्ने कुरा चाहिँ गाई भैँसी साटफेर गरे जस्तो होइन। मन लागे पैसा तिर्यो किनेर राख्ने, मन नलागे बेचिदिने होइन। हामीले सुरुको पहिलो पाठमा सिकेका महत्त्वपूर्ण कुरा सिकेका थियौं। अनि पहिलो कुरा विवाहको बारेमा, विवाह एउटा परमेश्वरको योजना हो। दोस्रो कुरा विवाह करार हो। करार चाहिँ यो मृत्युले नचुडाएसम्मको लागि करार हो। त्यही कारणले गर्दा करार सित्तिमित्ति तोडिँदैन। त्यही सन्दर्भमा लियो टोल्स्टाय भन्ने व्यक्तिले भन्छन्, 100 पटक होइन 1000 पटक सोच, प्रार्थना गर, प्रभुको चरणमा जाऊ, अनि वचन मनन गर, अनि आफ्नो अगुवाहरूसँग राय सल्लाह ल्याऊ। त्यसपछि केटा र केटी पक्षको दुईटै फ्यामिलीसँग पनि के गर, परामर्श गरिसकेपछि बल्ल वैवाहिक जीवन विवाहको बारेमा हामीले सोच्न सक्छौं। मैले यहाँ केही महत्त्वपूर्ण तस्बिरहरू ल्याएको छु। नेपाली इसाई जगतका महत्त्वपूर्ण केही व्यक्तिहरू, डाक्टर मंगलमान मर्जन र उहाँको मिसेसको विवाहको फोटो, प्रकाश सुब्बा उहाँको श्रीमतीको फोटो, त्यसको साथसाथै रामचन्द्र तिमती र सलोन कार्तकको फोटो मैले यहाँनिर ल्याएको छु। ओके, अब मैले निरन्तर रूपमा तपाईहरुलाई यसरी नै सिकाइराखेको छु। अनि गएको हप्ताको छोटकरी रिभ्यू 1 मिनेटमा चालक बाबु र छोराको कथा हामीले हेरेका थियौं। अनि सारा संसारका पापी मानिसलाई परमेश्वरले बचाउनको लागि एकमात्र येशू ख्रीष्टलाई, उहाँको पुत्रलाई यस संसारमा तपाईहरु मेरो पापको लागि क्रुसमा बलिदान हुनको लागि पठाउनु भयो। र विवाह र परिवारमा परमेश्वरको दृष्टिकोण, ख्रीष्ट सबै मानिसको शिर हुनुहुन्छ। त्यसैले पुरुष र स्त्रीले आफ्नो जीवन ख्रीष्टमा समर्पित गर्नुपर्छ। पतिले पत्नीलाई प्रेम गर्ने, पत्नी सहयोगी पतिलाई सहायता गर्ने। अनि अर्को महत्त्वपूर्ण कुरा, पति र पत्नी वैवाहिक जीवनको एकतामा रहनुपर्छ। 5 वटा महत्त्वपूर्ण कुरा याद गर्नुहोस्। पहिलो कुरा, ख्रीष्ट स्त्री पुरुष छोराछोरी सबैको शिर हुनुहुन्छ। त्यही कारणले गर्दा पुरुष र स्त्रीले आफ्नो जीवन ख्रीष्टमा समर्पित गर्नुपर्छ। तेस्रो कुरा, पति शिर हो। अनि पति शिर भएको कारणले गर्दा पतिले पत्नीलाई प्रेम गर्नुपर्छ। त्यसपछि पत्नी सहयोगी हो। सहयोगी भएको कारणले पतिलाई सहायता गर्ने या आदर गर्नुपर्छ। त्यसको साथसाथै अन्तमा पति र पत्नी दुईजनै वैवाहिक जीवनको एकतामा रहन अत्यन्त आवश्यक छ। अनि असल व्यवहार, चालचलन, वास्ता, एकता र प्रेम वैवाहिक जीवनमा श्रीमान श्रीमती दुईजनासँगै हुन अत्यन्त आवश्यक छ प्रियहरू। ओके, अब म तपाईहरुको बीचमा यहाँनिर बताइराखेको छु। अनि तपाईहरुले अहिले यो समय मलाई अलिकति रेस्पोन्स दिनुहोस् ल। तपाईहरुले स्क्रिन चेन्ज भइराखेको देखिराख्नु भएको छ? बोल्न सक्नुहुन्छ है? तपाईहरुले स्क्रिन देखिराख्नु भएको छ? हजुर देखिराछौं। ल एकजनाले पढ्नुहोस् त, यो स्क्रिनमा भएको कुरालाई पढ्नुहोस् त तपाईहरुले। यसरी लेखेको छ, कुनै पनि कुरा गर्नुको पछाडि त्यसको विशेष उद्देश्य रहेको हुन्छ। अनि यसरी लेखेको छ, विवाह र परिवारमा परमेश्वरको महान योजना र उद्देश्य अनुरूप नै पहिले विवाह र त्यसपछि परिवारको सृष्टि भएको हो। आमेन। हुन्छ, धेरै धन्यवाद प्रभुको छोरीलाई। परमेश्वरले धेरै आशीष दिनुभएको होस्। अब यहाँ याद गर्नुहोस् कि हरेक मानिसको जीवनमा, अर्थात् तपाईँ र हामी यस पृथ्वीमा किन छौं, कुनै कुरा गर्नुको पछाडि एउटा विशेष उद्देश्य रहेको हुन्छ। त्यो उद्देश्य
परमेश्वरले वैवाहिक जीवनमा विवाह र परिवारमा पनि राखिदिनु भएको छ। परमेश्वरको महान योजना र उद्देश्य अनुरूप याद गर्नुहोस्, जतिजना अविवाहित हुनुहुन्छ, कतिजना भविष्यमा विवाह गर्ने योजनामा हुनुहुन्छ होला, कतिजनाले प्रार्थना गरिराख्नु भएको छ, अनि कतिजना तपाईहरु वैवाहिक जीवनमा हुनुहुन्छ। अनि भाइ सन्तोष र अनि निरु म्यामको विवाह भएको आज 2 वर्ष भयो। परमेश्वरले धेरै उहाँहरूको परिवारमा आशिष दिनुभएको होस्। अनि अब आउँदा दिनहरूमा फल्दै फुल्दै र वृद्धि हुँदै यो परमेश्वरको प्रतिज्ञा अनि पुरा हुँदै गएको होस्। अनि हामी यही विश्वास गर्छौँ कि परमेश्वरको महान योजना र उद्देश्य अनुरूप नै पहिले विवाह, त्यसपछि परिवारको सृष्टि परमेश्वरले नै गर्नुभएको हो। अब आज म तपाईलाई अलि एक्सरसाइज गर्न लगाउँछु है। अब एकजनाले फेरि पढ्नुस् त सबैभन्दा माथिको स्क्रिनलाई। यहाँ यसरी लेखेको छ, परमेश्वरले विवाहलाई स्थापना गर्नुको प्रमुख कारण चाहिँ स्त्री र पुरुष एकतामा रहेर आशिषित जीवन जिउँदै परमेश्वरलाई महिमा दिनु भन्ने हो। हुन्छ, धेरै धन्यवाद। प्रभुको छोरीलाई परमेश्वरले आशिष दिनुभएको होस्। याद गर्नुहोस्, प्रमुख कारण चाहिँ पहिलो कुरा स्त्री र पुरुष एकतामा रहेर आशिषित जीवन जिउँदै परमेश्वरलाई महिमा दिनु भन्ने हुन्छ। छुट्टै पृष्ठभूमिको व्यक्तिहरू 18-19 वर्षसम्म अलग बसेर एउटा बुवा आमाले छोरीलाई हुर्काएर बढाएर एउटा केही समय मात्रै चिनेको एउटा पुरुषको हातमा सुम्पनु वैवाहिक जीवनको एउटा यो रहस्यको पाटो पनि हो प्रियहरू। पछि हामी सिक्दै जान्छौँ वैवाहिक जीवन किन रहस्यपूर्ण छ भन्ने कुरा। विवाहपछि पति पत्नी, श्रीमान श्रीमती, तपाईहरु कतिजना धेरैजना अविवाहित हुनुहुन्छ, यो पछिको कुरा याद गर्नुहोस् है। उद्देश्य अन्तर्गत आत्मिक भावनात्मक शारीरिक रूपमा एकतामा रहेर आनन्द लिनु, सफल र फलदायी जीवन जिउनु हो। के हुनु रे? आत्मिकी भावनात्मक शारीरिक जीवनमा एकतामा रहेर आनन्दित जीवन जिउनु र सफल र फलदायी जीवन। त्यति मात्र होइन, परमेश्वरको वचनको आज्ञाकारितामा रही नम्र भएर आफू भन्दा अरूलाई श्रेष्ठ ठान्नु र आदर गर्नु असल कुरा हो। यो चाहिँ वैवाहिक जीवनको महत्त्वपूर्ण लक्ष्य उद्देश्य अन्तर्गत हामी यो कुराहरू देख्छौँ। त्यति मात्र होइन, वैवाहिक जीवनमा एकअर्काका आवश्यकतालाई बुझेर दैनिक जीवन सञ्चालन गरेर अघि बढ्ने हो भने त्यो परिवार आशिषित परिवार बन्दछ। हामी सबैको एउटा उद्देश्य छ जीवनमा, सफल जीवन जिउने, आशिषित जीवन जिउने। गरिब भएर जिउने कसैको पनि चाहना हुँदैन। 2-4 पैसा कमाउने, निर्धारित समयपछि विवाह गर्ने, विवाह पछिको जीवन आशिषित हो भन्ने सबैको चाहना हो प्रियहरू। त्यही कारणले गर्दाखेरि अब म केही महत्त्वपूर्ण बुदामा जाँदैछु। विवाहका मूलभूत उद्देश्यहरू। विवाह प्रेमको लागि हो। सृष्टिकर्ता परमेश्वरले आदमलाई भयंकर धेरै प्रेम गर्नुहुन्थ्यो, आदमसँग संगति गर्न आउनुहुन्थ्यो। त्यही कारणले गर्दाखेरि आदमको जीवनमा एक्लोपनाको महसुस गर्नुभयो। त्यही सो अनुरूप उत्पत्ति 2:18 मा अनि परमेश्वरले एउटा स्ट्रक्चर, एउटा सिनारियो परमेश्वरमा आयो कि मानिस एक्लो रहन असल छैन, त्यसलाई सुहाउने एकजना सहयोगी हब्बालाई आदमको करमबाट परमेश्वरले हब्बालाई सृष्टि गर्नुभयो। अनि आदम यति एक्साइटेड भएर खुसी भएको छ, ओ मेरै हाडको हाड, मेरै मासुको मासु। त्यसैले प्रियहरू, तपाईँ र हामी अर्थात् एउटा केटा एउटा केटी, एउटा स्त्री एउटा पुरुषले एक अर्काको प्रेममा बाँचिराखेको हुन्छ। सारा संसार नै कुनै न कुनै कुराको प्रेममा बाँचिराखेको छ। आज प्रियहरू, तपाईँ र हामीले यो कुरालाई हामी कहिले पनि हाम्रो समझबाट, हाम्रो कल्पनाबाट हामी टाढा गर्न सकिँदैनौँ। प्रेम बिना विवाह र परिवारको कल्पना गर्न सकिँदैन। प्रेमै नगर्ने मान्छेलाई, चिन्दै नचिनेको मानिससँग तपाईँले 81 विवाह गर्न सक्दैन प्रियहरू। त्यही कारणले पहिलो कुरा विवाह के को लागि हो? प्रेमको लागि हो। अनि कलसी 3:14 मा भनेको छ, सबैभन्दा बढी प्रेम धारण गर जसले सबै थोकलाई एकतामा बाँध्छ। प्रेमले सबै कुरालाई एकतामा बाँध्छ। अनि तपाईले देख्नु, पहिलो प्रेमको लागि, दोस्रो परिवार स्थापना गर्नको लागि हो। मेरो छोरी करिब 1.5 वर्षको हुँदाको यो फोटो हो। यो चाहिँ विवाह के हो? परिवार स्थापना गर्नको लागि। उत्पत्ति 1:28 मा परमेश्वरले के भन्नुभयो? फल्दै फुल्दै वृद्धि हुँदै र पृथ्वीमा भरिँदै जाऊ। परमेश्वरले उनीहरूलाई सन्तान उत्पादन गर्ने शक्ति
क्षमता र अधिकार दिनुभयो। अनि विवाह अर्थात् फल्दै फुल्दै वृद्धि हुँदै र पृथ्वीमा भरिँदै जानुको अर्थ विवाहपछि सन्तान उत्पादन गर्नु भन्ने पनि हुन्छ। यो कुरालाई तपाईँ र हामीले अवश्य बुझ्नुपर्छ। अनि तेस्रो कुरा हो एक आपसमा सहयोगी बन्न र संगति गर्नको लागि। श्रीमानले श्रीमतीलाई प्रेमका साथ अनि श्रीमतीले श्रीमानलाई आदरका साथ एक अर्काको सहयोगी बन्नु, एक अर्काको लागि सहायता गर्ने व्यक्ति बन्नु, एक अर्कालाई सहायता गर्न संगति गर्नुको महत्त्वपूर्ण उद्देश्य हो। त्यही कारणले गर्दा आदमको जीवनमा एक्लोपनाको महसुस गर्नु भएपछि आदमलाई सुहाउने एकजना सहयोगी परमेश्वरले जुटाउनु भयो। तपाईहरु हामीले आज संसारमा देखेका छौं, एकदमै संसारमा यस्तो गाई जात्राको खेल भइराखेको छ। साना साना कुरामा चित्त नबुझ्ने बित्तिकै सम्बन्ध विच्छेद गर्ने जुन कुरा परमेश्वरले घृणा गर्नुहुन्छ, यो कुराहरू संसारभरि आइराखेको छ। संगति भनेको एक अर्कासँग सँगसँगै अघि बढ्नु भन्ने हुन्छ। प्रियहरू, एक आपसमा गरेको संगतिले पति पत्नीलाई, जतिजना तपाईहरु अहिले सानै उमेरमा हुनुहुन्छ, प्रार्थना गरिराख्नु भएको छ, भविष्यमा विवाह बन्धनमा एकचोटि बाँधिनु हुनेछ अनि श्रीमान श्रीमतीसँग असल प्रकारको सम्बन्ध स्थापना गर्नको लागि, अर्थात् के गर्नको लागि महत्त्वपूर्ण कुरा तपाईं र हामीले बुझ्नुपर्छ सम्बन्ध। चौथो कुरा चाहिँ विवाह यौन सम्भवको लागि हो। अनि यो सम्भव बिना चाहिँ छोराछोरीहरूको के गर्न सकिँदैन, कल्पना गर्न सकिँदैन। अनि कतिजनाले विचार गर्नु होला, तपाईहरु अविवाहितहरू हुनुहुन्छ, वैवाहिक जीवनमा बाँधेकाहरू, यो सृष्टिकर्ता परमेश्वरले दिनुभएको एउटा महत्त्वपूर्ण यो उपहार हो। त्यही कारणले गर्दा यसलाई गलत प्रकारले, जब मानिसले गलत प्रकारले प्रयोग गर्छ के हुन्छ थाहा छ? जबरजस्ती मानिसले बलात्कार गर्छ, विभिन्न प्रकारका घटनाहरू आउँछ। यौनले मानव जीवनलाई आशिषित र सन्तुष्ट तुल्याउने काम गर्छ। यो मानव जीवनबाट अलग गर्न सकिँदैन। त्यही कारणले गर्दाखेरि प्रियहरू, यसको बारेमा तपाईं र हामीले सकारात्मक प्रकारले अगाडि बढ्न पर्छ। जतिजना तपाईहरु वैवाहिक जीवनमा बाँधिएको यहाँनिर जोडीहरू हुनुहुन्छ, श्रीमान श्रीमती हुनुहुन्छ, उपदेशक 4 को 9 देखि 12 ले भन्छ, तपाईहरु मध्ये एकजनाले पढिदिनुहोस्। म आज तपाईहरुलाई अलि के रे मौका दिन चाहन्छु। एकजनाले पढ्नुस् त पहेँलो अक्षरमा लेखेको खण्डलाई। यहाँ यसरी लेखिएको छ, उपदेशकका राजा सोलोमनले भन्छन्, एक भन्दा दुई असल हो, किनभने तिनीहरूले आफ्नो कामको असल फल पाउनेछन्। यदि एउटा लोट्यो भने त्यसको मित्रले त्यसलाई उठाउन सहायता गर्छ, तर लोट्दा पनि उठाउने कोही साथी नहुने बिचरा त्यस्तै। यदि दुईजना सँगै सुते भने ती न्यानो हुन्छन्, तर एक्लै त कसरी न्यानो हुने? एकजनालाई कसैले जित्ला, तर दुईजनाले त आफ्नो सुरक्षा गर्न सक्दछ। 3 सुताले बाटेको डोरी चाँडै छुटिँदैन। आमेन। हुन्छ, धन्यवाद प्रभुको सेविकालाई। यहाँनिर हेर्नुहोस् है, राजा सोलोमनले जिन्दगीभरि 700 वटा पत्नीहरू विवाह गरेका थिए र 300 जना उपपत्नीहरू थिए। तपाईलाई अनौठो लाग्न सक्ला। ओ बाबा, एउटा पत्नीलाई, छोराछोरीलाई अनि पालन पोषण गर्न त कति गाह्रो र कठिन छ। राजा सोलोमनले कसरी 700 वटा पत्नीहरू विवाह गर्न सके? त्यतिखेरको महान इजरायलको राजा दाउद पछि उसको छोरा के रे सोलोमन संसारभरिकै बुद्धिमानी व्यक्ति थिए। तर प्रियहरू, के भयो थाहा छ? विदेशी स्त्रीहरू ल्याएको मूर्ति, विदेशी मूर्ति पूजक स्त्रीको कारणले गर्दाखेरि अन्त्यमा राजा सोलोमन के भयो थाहा छ? अर्ध हृदयको व्यक्ति बन्यो। र मैले यहाँनिर तपाईलाई बताउन खोजेको, सृष्टिकर्ता परमेश्वरले दिनुभएको जुन यौन छ, यसलाई परमेश्वरको उपहार सम्झेर, परमेश्वरको उपहार हो, यसलाई असल प्रकारले प्रयोग गर्दै जान पर्छ। वैवाहिक जीवनमा तपाईहरु अविवाहित हुनुहुन्छ, ओ अहिले टेस्ट गरौँ ल है, ट्राई गरौँ भन्न खोजेको होइन। यहाँनिर वैवाहिक जीवनमा जो अलरेडी बाँधिनु भएको छ, जतिजना तपाईहरु प्रार्थना गर्दै हुनुहुन्छ, भविष्यमा तपाईहरु वैवाहिक जीवनमा बाँधिनु हुनुहुन्छ, त्यसपछि चाहिँ होने ब्राइडले भन्छन्, एउटा व्यक्तिलाई ख्रीष्टको सुसमाचार सुनाउन जति पवित्र आत्माको भरिपुरीको खाँचो छ, त्यति नै ओछ्याउन पनि आवश्यकता छ। भनाइको मतलब यो अत्यन्त महत्त्वपूर्ण कुरा हो। यसलाई हाम्रो जीवनबाट टाढा पार्न सकिँदैन। अनि चौथो महत्त्वपूर्ण कुरा हो, विवाह आत्मिक रहस्य प्रकट गर्नको लागि। वैवाहिक जीवन एक गम्भीर रहस्य हो, किनभने यसभित्र थुप्रै गोप्य कुराहरू लुकेर रहेका हुन्छन्। अनि रहस्य भनेको गहिरो अर्थ
लुकेको कुरा हो। यसको परिचालन र वैवाहिक जीवनभित्रका दायित्वहरू रहस्यले भरिएका छन् प्रियहरू। त्यही कारणले गर्दाखेरि यो रहस्य, अनि एपिसीको पुस्तक 5:32 भन्छ वैवाहिक जीवन गम्भीर रहस्य हो, गम्भीर रहस्य। अब तपाईँ र हामीले विचार गर्दै जाउँ। यहाँनिर मैले धेरै पटक दोहोरिराखेको उत्पत्ति 1:28 पदमा फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भन्ने कुरा परिवार स्थापनाको लागि पनि हो। के को लागि हो? अब महत्त्वपूर्ण कुरा म तपाईँहरूको बिचमा बताउन जाँदैछु। मैले यहाँ बताउन खोजेको कुरा अनि गम्भीर रहस्यको लागि, त्यसको साथसाथै अनि हामीले बुझ्नुपर्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा चाहिँ यो चाहिँ परिवारको स्थापनाको लागि पनि हो। प्रत्येक इसाई दम्पतिको बोलावट भनेको यस्तो घर निर्माण गर्नु हो जहाँ परमेश्वरको महिमा हुन्छ र विश्वासयोग्यता अनि प्रेमको साक्षी अन्य व्यक्तिहरूलाई दिन्छ। अनि वैवाहिक जीवनमा यस्ता कुराहरू एकदमै महत्त्वपूर्ण छन् र म अहिले तपाईँहरूलाई अझै केही महत्त्वपूर्ण कुरा बताउन चाहन्छु। अनि यो जुन रहस्यको कुराहरू आयो, आश्चर्य कर्मको कुरा, विलियम गिराओ भन्ने व्यक्तिले विवाहलाई आश्चर्य कर्म हो भनेका छन्, किनकि दुई भिन्न पृष्ठभूमिमा हुर्केका केटा र केटी एक हुनु एउटा आश्चर्य कर्म हो। नि यो आश्चर्य कर्म नै हो, यो चाहिँ मानिसको समाजको भित्रको कुरा होइन। म अहिले तपाईँहरूको बिचमा एउटा महत्त्वपूर्ण कुरा बताउन जाँदैछु, परमेश्वर र मानिसको सम्बन्धको रहस्यको बारेमा। तपाईँहरूमध्ये एकजनाले पढिदिनुहोस् त, म तपाईँलाई आज काम दिइराखेको छु। एकजनाले पढ्नुहोस् त, परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ। परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ, मानिस सृष्टि हौ, कुमाले हुनुहुन्छ, माटो हौ, गोठालो हुनुहुन्छ, भेडा हौ, शिर हुनुहुन्छ, शरीर हौ, दुला हुनुहुन्छ, दुलही हौ, राजा हुनुहुन्छ, प्रजा हौ, दागको बोट हुनुहुन्छ, हाँगा हौ, गुरु हुनुहुन्छ, चेला हौ, पिता हुनुहुन्छ, सन्तान हौ, आशिषका दाता हुनुहुन्छ, आशिषका प्राता हौ। आमेन। प्रभुको छोरीलाई प्रभुले धेरै आशिष दिनुभएको होस्। अनि अन्तमा तेल हुनुहुन्छ, हामी बत्ती हौ। प्रियहरू, सृष्टिकर्ता परमेश्वरले हामी बिचको सम्बन्धलाई हेर्नुहोस् त, कति नजिकबाट उहाँ सृष्टिकर्ता हुनुहुन्छ, हामी के हौँ? सृष्टि हौँ। उहाँ कुमाले हुनुहुन्छ, हामी माटो हौँ। उहाँ गोठालो हुनुहुन्छ, हामी भेडा हौँ। उहाँ शिर हुनुहुन्छ, हामी शरीर हौँ। उहाँ तेल हुनुहुन्छ, हामी बत्ती हौँ। अनि उहाँ दुलाहा हुनुहुन्छ, हामी दुलै हौँ। उहाँ राजा हुनुहुन्छ, हामी प्रजा हौँ। उहाँ दागको बोट हुनुहुन्छ, हाँगा हौँ। गुरु हुनुहुन्छ, हामी चेला हौँ। पिता हुनुहुन्छ, हामी सन्तान हौँ। आशिषका दाता हुनुहुन्छ, उहाँ चाहिँ आशिष दिने आशिषको प्राता हुनुहुन्छ। अब निचोडको रूपमा म जाँदैछु। विवाह र परिवार भनेको एक रथका दुई पाङ्ग्रा जस्तै हो। जसरी म तपाईँलाई उदाहरण दिन चाहन्छु, नङ र मासुबाट हामी अलग गर्न सक्दैनौँ। विवाह बिना परिवारको कल्पना गर्न सकिँदैन। विवाह त्यस्तो करार हो जसमा दुई भिन्नै पृष्ठभूमिका व्यक्ति परमेश्वरको प्रेम र अनुग्रहमा एक हुन्छन्। मानिसको करकापमा होइन, मानिसको जबरजस्तीमा होइन, तर परमेश्वरको अनुग्रहमा के हुन्छन् रे? तिनीहरू एक हुन्छन्। अन्त्यमा जुन परिवारले सँगसँगै एकसाथ प्रार्थना गर्छ त्यो परिवार नै आशिषित परिवार बन्दछ। प्रेमिलो परिवार नै आशिषित परिवार बन्छ। प्रार्थना गर्ने परिवार नै अभिषेकले भरिएको परिवार बन्दछ। यहाँ के छ? प्रार्थना, प्रेम, अनि प्रार्थना, प्रेम, प्रार्थना। हेर्नुहोस् है, बाइबलको केन्द्रीय पात्र चाहिँ परमेश्वर प्रेम हुनुहुन्छ, तर चाहिँ प्रार्थनाद्वारा परमेश्वर तपाईँ र मसँग कन्भर्सेसन, बातचित गर्न चाहनुहुन्छ। प्रिय, अब तपाईँले विचार गर्नुहोस्, विवाहभित्रका मूलभूत उद्देश्यहरूलाई थाहा गर्ने कोसिस गर्नुहोस्। जब तपाईँ र हामी जतिजना वैवाहिक जीवनमा बाँधिसकेका छौँ, यदि हामीले वैवाहिक जीवनका मूलभूत उद्देश्यहरूलाई थाहा गर्ने हो भने प्रियहरू, हाम्रो जीवनमा भएका सानातिना समस्याहरूबाट हामी सजिलै विजयी बन्न सक्छौँ। र विवाहभित्रका उद्देश्यहरूलाई आफ्नो जीवनमा लागू गर्न के गर्नुपर्छ? विवाहका उद्देश्यहरूलाई हामीले बुझ्नुपर्छ, जान्नुपर्छ। म एकपटक तपाईँ अन्तिम गर्दाखेरि म तपाईँलाई 5वटा महत्त्वपूर्ण कुराहरू तपाईँहरूको माझमा अहिले आज बताएको छु। तपाईँ र मैले बुझ्नुपर्ने कुराहरू धेरै छन्। अनि यी कुराहरूलाई तपाईँ र हामीले बुझ्दै जाँदा आत्मिक रहस्य प्रकट गर्नको लागि वैवाहिक जीवन जुन छ, अनि त्यति मात्र होइन, अनि परमेश्वरले परिवार स्थापना गर्नुहुन्छ, यो आत्मिक रहस्य प्रकटको कुरा हो। अनि परमेश्वरले परिवार स्थापना गर्नुहुन्छ, यो सम्भव यौनको लागि हो। त्यति मात्र होइन, तपाईँ र हामीले एक आपसमा सहयोगी बन्न र सङ्गति गर्नको लागि पनि हो। परिवारको स्थापना गर्नको लागि हो र विवाह प्रेमको लागि हो। अब तपाईँले
कल्पना गर्नुहोस् प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु। अब अबेर नगरिकन तपाईँहरू हामीले यो कुरालाई विचार गरौँ। हरेक व्यक्तिको जीवनमा परमेश्वरले एउटा महत्त्वपूर्ण लक्ष्य वा उद्देश्य राख्नुहुन्छ र आज हामीले वैवाहिक जीवनमा विवाह र परिवारमा परमेश्वरले राख्नुभएका उद्देश्यहरूको बारेमा हामीले सिकेका छौँ। यद्यपि हामी छोटो गरी हामी सिकेका छौँ। अब तपाईँहरूले विचार गर्नुहोस्, तपाईँको वैवाहिक जीवन, तपाईँ विवाहमा बाँधिसक्नु भएको व्यक्ति हुनुहुन्छ भने, ओहो के आज मैले मेरो वैवाहिक जीवनका भएका मूलभूत उद्देश्यहरूलाई के नजिकबाट मैले जानेको छु, बुझेको छु? अनि जतिजना तपाईँहरू अविवाहित हुनुहुन्छ, तपाईँले याद गर्नुपर्ने कुरा चाहिँ विवाहको लागि हो, परमेश्वरको उद्देश्य पूरा गर्नको लागि। हामीले जुन कुरा हामीले सिकेका छौँ, परिवार स्थापनाको लागि, परमेश्वरको प्रतिज्ञा पूरा गर्नको लागि, यो परमेश्वर प्रेम हुनुहुन्छ, प्रेम गर्नको लागि र गम्भीर रहस्य प्रकट गर्नको लागि परमेश्वरले विवाहमा मानिसहरूलाई एक बनाउन चाहनुहुन्छ। अब गम्भीर महत्त्वपूर्ण प्रश्न यो छ कि के साँच्चीकै आज तपाईँ र मैले, भविष्यमा जतिजना अविवाहित हुनुहुन्छ, के साँच्चीकै यो वैवाहिक जीवनको उद्देश्य के हो भनेर तपाईँले पहिला बुझ्नु भएको थियो? के अब बुझ्दै हुनुहुन्छ? या विवाह भइसकेको छ, धेरै वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष भइसकेको छ र पनि यदि आज हामीले बुझेका छैनौँ भने वैवाहिक जीवन भनेको के होइन? यो मुसा र बिरालाको खेल होइन। मैले निरन्तर रूपमा तपाईँहरूलाई बताइराखेको छु, वैवाहिक जीवनमा परिवारमा सबैभन्दा बढी ब्याटल फिल्ड हो, यो झगडा हुने ठाउँ। अनि अर्को हप्ता हामीले सिक्छौँ, महत्त्वपूर्ण कुरा सिक्छौँ। अनि जुन कुरा हामीले सिकिराखेका छौँ यो उद्देश्यको बारेमा अर्को हप्ता चाहिँ विवाह र परिवारमा एउटा पत्नीको अर्थात् एउटा पतिको, विशेष गरी अर्को हप्ता हामीले सिक्नुपर्ने महत्त्वपूर्ण विषय हो घर परिवारमा पुरुषको महत्त्व के हो, पुरुषको जिम्मेवारी के हो भन्ने बारेमा हामी सिक्दै जानेछौँ। यद्यपि आज मैले छोटकरी रूपमा तपाईँलाई विवाह र परिवारमा परमेश्वरको उद्देश्य के हो भन्ने बारेमा मैले तपाईँलाई सिकाएको छु र आगामी दिनहरूमा हामी यसरी सिक्दै जानेछौँ। याद गर्नुहोस्, विवाहको लागि हो, प्रेमको लागि हो, विवाहको लागि हो, परिवार स्थापनाको लागि। अनि किनकि आदमले हव्वालाई के भन्छ, परमेश्वरले आदमको करङबाट हव्वालाई सृष्टि गरिसकेपछि आदमले यसो एक्साइटेड भएर के भन्छ, अबै यो त मेरो हाडकै हाड, मासुको मासु। यसले के देखाउँछ? विवाहमा, वैवाहिक जीवनमा परमेश्वरले दुईजनालाई एक राख्नुको महत्त्वपूर्ण कुरा चाहिँ यो यौनको लागि, सम्भवको लागि पनि हो। त्यसको साथसाथै मैले परिवारको स्थापनाको लागि हो। अनि सृष्टिकर्ता परमेश्वर तपाईँ र मसँग एकदमै नजिक आएर त्यो सम्बन्ध निर्माण गर्न चाहनुहुन्छ। हामी प्रार्थना गरेर त्यसपछि आउनुहोस् हामी प्रार्थना गरौँ। त्यसपछि बाँकी तपाईँहरूको मनमा लागेका प्रश्नहरूलाई हामी के अरे एक आपसमा छलफल गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। विशेष गरी आज छोटकरी रूपमा हामीले विवाह र परिवारमा परमेश्वरको उद्देश्यको बारेमा हामीले सिकेका छौँ। हामी तपाईँ परमेश्वरलाई धेरै धन्यवाद दिँदछौँ। विशेष गरिकन वैवाहिक जीवनमा, पारिवारिक जीवनमा, विवाह र परिवारमा यदि हामीले आज उद्देश्य बुझेका छैनौँ भने तपाईँका छोराछोरीहरू कतिजना अविवाहित हुनुहुन्छ, उहाँहरूलाई अहिलेदेखि नै प्रार्थनाका साथ तयारी हुन आफ्ना छोराछोरीलाई सहायता गर्नुहोस्। जतिजनाको विवाह भइसकेको लामो समय भएको छ, हे प्रभु, विशेष हामी प्रार्थना गर्छौँ, पुकारा गर्छौँ, उहाँहरू प्रत्येकको वैवाहिक जीवनको उद्देश्य के हो भनेर बुझ्न सक्नु भएको होस् र व्यवहारिक जीवनमा लागू गर्न सक्नु भएको होस्। धन्यवाद दिन्छौँ सबै कुराको लागि, येशू प्रभुको नाममा, आमेन।